नमस्कार, भेरी गुड मर्निङ टु अल प्यारा विद्यार्थी भाइ बहिनीहरू। आज म नेपाली विषयको व्याकरण शिक्षण अन्तर्गत शब्द निर्माण वा शब्द रचना शीर्षकमा केन्द्रित रहेर सिकाइ सहजीकरण सामग्री सहित उपस्थित भएको छु। प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्दै आजको यस सामग्री मार्फत मैले विद्यार्थी भाइ बहिनीहरूलाई उपसर्ग र प्रत्ययद्वारा शब्द निर्माण सम्बन्धी सहजीकरण गर्नेछु। आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू, अब हामी सिकाइ सहजीकरण क्रियाकलापतर्फ अगाडि बढौं। विद्यार्थी भाइ बहिनीहरू, शब्द रचना अर्थात् शब्द निर्माण बारे जानकारी लिनु पूर्व हामीहरूले शब्द के हो भन्ने कुरा बुझ्न जरुरी छ। हुन त विद्यार्थी भाइ बहिनीहरू कक्षा 8, 9 सम्म आइपुग्दा 10 सम्म आइपुग्दा शब्द के हो भन्ने कुरा जानिसक्नु भएको छ। भन्नुस् त विद्यार्थी भाइ बहिनीहरू, केलाई शब्द भनिन्छ? हो विद्यार्थी भाइ बहिनीहरू, पक्कै पनि तपाईहरुले सही अड्कल गर्नुभएको छ। अक्षरहरूको अर्थपूर्ण लवज वा संयोजनलाई शब्द भनिन्छ। अर्थात् स्वतन्त्र रूपमा प्रयोग हुन सक्ने भाषाको सानो तथा अर्थपूर्ण इकाइलाई शब्द भनिन्छ। इंग्लिश मिडियममा पढ्ने विद्यार्थी भाइ बहिनीहरूले अथवा इंग्लिशमा पनि शब्द अर्थात् वर्डको बारेमा पढ्नु भएको छ। त्यहाँ चाहिँ ग्रुप अफ लेटर्स that give complete sense अर्थात् having complete sense is called word भनेर विद्यार्थी भाइ बहिनीहरूले पढ्नु भएको छ। अतः शब्द भन्नाले हामी अक्षरहरूको अर्थपूर्ण संयोजन भन्न सक्छौं, जसलाई हामी स्वतन्त्र रूपमा भाषिक अभिव्यक्तिका क्रममा, लिखित वा मौखिक अभिव्यक्तिका क्रममा प्रयोग गर्न सक्छौं। उदाहरणका लागि कलम, संचार, सहयोग, संसार, घर, किताब, घरेलु, गगरिटु, नसालु, विषालु, परीक्षा, लेखक यी शब्द हुन्। यी उपरोक्त उदाहरणका लागि पेश गरिएका शब्दहरूलाई हामी कुनै पनि वाक्यमा प्रयोग गर्न सक्छौं, कुनै पनि अवस्थामा वाक्यमा प्रयोग गर्न सक्छौं। आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू, अब ढिलो नगरिकन शब्द वा पदको वर्गीकरणमा यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। अहिले हामी शब्द वा पदलाई धेरै किसिमले वर्गीकरण गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरूले कार्यका आधारमा वर्गीकरण गर्नुभयो, जसमा चाहिँ पदवर्ग अन्तर्गत पनि वर्गीकरण पढ्नु भएको छ। अहिले हामी बनोटका आधारमा वर्गीकरण गर्छौं, स्रोतका आधारमा पनि शब्दको वर्गीकरण हुन्छ। अहिले हाम्रो ध्यान चाहिँ बनोटका आधारमा शब्दको वर्गीकरण पढ्नुपर्ने हुन्छ, जसमा मूल शब्द र व्युत्पन्न गरी दुई प्रकारका शब्दहरू हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, कलम, घर, काठ, किताब यी शब्दहरूको बनोट छैन। यी शब्दहरूलाई टुक्र्याउन सकिँदैन। टुक्र्याउने प्रयत्न गर्यो भने अक्षरमा रूपान्तरण हुन्छन्। कलमलाई हामीले टुक्र्यायौं भने कलम तीनवटा अक्षर बन्छ, दुईवटा अक्षर हुन्छ यसको। घरलाई टुक्र्याउन खोज्यौं भने घर एक अक्षर आउँछ। काठलाई पनि काठ एक अक्षर आउँछ। किताबलाई किताब दुई अक्षर हुन्छ। तर व्युत्पन्न शब्दको तल स्लाइडमा उदाहरण हेर्नुभयो भने त्यहाँ रेखाले उदाहरण देखाइएको छ। सम्मान, संसार, संसार, घरेलु, नसालु, लेखक यी बनोट भएका शब्द हुन्। यी मूल शब्दको पछाडि वा अगाडि, मूल शब्दको पछाडि वा अगाडि भाषिक टुक्राहरू जोडिएर बनेका छन्। त्यस्ता शब्दहरू व्युत्पन्न शब्द हुन्। जस्तो सम्मान भाइ बहिनीहरू, सम्मान शब्दमा मान आधार पदमा सम उपसर्ग लागेर सम्मान बनेको छ। चार शब्दमा सम उपसर्ग लागेर संचार भएको छ। सार शब्दमा सम उपसर्ग लागेर संसार भएको छ। घर शब्दमा एलु प्रत्यय लागेर घरेलु बनेको छ। नशा शब्दमा आलु प्रत्यय लागेर नसालु बनेको छ। लिख धातुमा अक प्रत्यय लागेर लेखक शब्दको निर्माण भएको छ। यसरी
हामी बनोटका आधारमा शब्दहरूलाई मूल र व्युत्पन्न शब्द गरेर वर्गीकरण गर्न सक्छौं भाइ बहिनीहरू। अब आउनुहोस् व्युत्पन्न शब्द मूल शब्द मैले अगाडि नै भनिसके विद्यार्थी भाइ बहिनीहरू। बनोट नभएका शब्दहरू आफैमा निर्मित शब्दहरू मूल शब्द हुन्। यसमा केही धातुहरू पनि पर्दछन्, मूल धातुको रूपमा चिनिन्छ, जस्तो खा, धु, रु जस्ता शब्दहरू, अनि घर, कलम, किताब, झोला यी शब्दहरू चाहिँ मूल शब्द हो। व्युत्पन्न शब्द अघि पनि मैले उदाहरणमा पेश गरे र निर्माण प्रक्रिया पनि देखाएको छु स्लाइडमा विद्यार्थी भाइ बहिनीहरू हेर्न सक्नुहुन्छ यहाँले। संचार शब्द सम प्लस 4 भएर बनेको छ। संसार शब्द सम प्लस 4 भएर बनेको छ। गग्रेटो शब्दको निर्माण गाग्रो प्लस एटो भएर भएको छ। लजालुमा लाज प्लस आलु, नसालुमा नसा प्लस आलु, मानवता मानव प्लस ता भएर बनेको छ। यसरी शब्दहरू बनेको प्रक्रिया हेर्दा व्युत्पन्न शब्दलाई हामी यसरी परिभाषित गरौँ विद्यार्थी भाइ बहिनीहरू गर्न सक्छौं, जुन यहाँहरूले पढ्दै आउनु भएको व्याकरणमा यहाँहरूका विषय शिक्षकहरूले, नेपाली विषयका शिक्षकहरूले सहजीकरण सायद गर्नु भएको छ। बनोट भएका शब्द वा धातु मूल वा व्युत्पन्न अर्थात अव्यय शब्दका अगाडि पछाडि भाषिक टुक्रा जोडिएर बनेका शब्दलाई व्युत्पन्न शब्द भनिन्छ। बनोट भएका शब्द पनि व्युत्पन्न शब्द हो। मूल शब्दको अगाडि वा पछाडि प्रत्यय र उपसर्ग लागेर बनेका शब्द पनि व्युत्पन्न शब्द हुन्। अव्यय शब्दको अथवा व्युत्पन्न शब्दकै अगाडि पछाडि लागेर बनेको पनि व्युत्पन्न शब्द हुन्। व्युत्पन्न शब्द निर्माण गर्ने अर्थात शब्दको निर्माण गर्ने प्रक्रियालाई शब्द रचना पनि भनिन्छ वा शब्द निर्माण पनि भनिन्छ। शब्द निर्माण प्रक्रिया नेपाली व्याकरणमा व्याकरणकारहरूले शब्द निर्माण प्रक्रियालाई निम्नानुसार हुन्छ भनेर वर्गीकरण गर्नुभएको छ, जसमा उपसर्गद्वारा शब्द निर्माण, प्रत्ययद्वारा शब्द निर्माण, समास प्रक्रियाद्वारा, दित्तोबाट र सन्धिबाट यी नेपाली व्याकरणमा प्रचलित शब्द रचना वा शब्द निर्माण सम्बन्धी प्रक्रिया। आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू, अब हामी उपसर्गद्वारा शब्द निर्माण प्रक्रियामा छलफल गरौँ। विद्यार्थी भाइ बहिनीहरू, केही दृष्टान्तहरू, केही उदाहरणहरू मैले पेश गरेको छु। सम प्लस 4 संसार, संचार, सम प्लस 4 संसार, सम प्लस योग संयोग, कु प्लस कर्म कुकर्म, उत प्लस नयन उन्नयन, सु प्लस योग्य सुयोग्य। यहाँ उदाहरणमा पेश भएका शब्दहरूमा अगाडि भाषिक टुक्राहरू जोडिएका छन्। आधार पदमा अगाडि भाषिक टुक्राहरू जोडिएको अवस्था छ। यो अवस्थालाई हामी यसरी परिभाषित गर्न सक्छौं। यसरी जोडिएका भाषिक टुक्राहरूको आफ्नै स्वतन्त्र अर्थ छैन। यस्ता टुक्राहरूलाई हामी भाषिक प्रयोजन अथवा अभिव्यक्ति प्रयोजनका निम्ति वाक्यमा प्रयोग गर्न सक्दैनौं। हो, आफ्नै स्वतन्त्र अर्थ नभएको आधार पदका अघिल्तिर जोडिने स्वतन्त्र रूपमा वाक्यमा प्रयोग गर्न नसकिने भाषिक टुक्रालाई उपसर्ग भनिन्छ। उपसर्गलाई पूर्वसर्ग पनि भन्ने गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई थाहा छ हाम्रो नेपाली भाषाको जननी भाषा संस्कृत हो र नेपाली भाषाका व्याकरणसँग सम्बन्धित धेरै नियमहरू हामीले संस्कृत भाषाबाट नै, संस्कृतको व्याकरणमा आधारित रहेका नियमहरूलाई नै आत्मसात गरेका छौं। उपसर्गलाई संस्कृतमा पूर्वसर्ग, अगाडि जोडिने टुक्रा, सर्ग भनेको टुक्रा, पूर्व भनेको अगाडि, अगाडि जोडिने टुक्रा भन्ने पनि भनिन्छ। यस्ता भाषिक टुक्राहरूको खास आफ्नै अर्थ छैन, तर जब यिनीहरू मूल शब्दमा वा व्युत्पन्न शब्दमा धातुमा जोडिन पुग्छन्, मूल धातुमा जोडिन पुग्छन्, त्यसपछि नवनिर्मित शब्दमा चाहिँ आधार पदको अर्थमा कहिले समानता, कहिले भिन्नता, कहिले उतार चढाव, कहिले विशेषता थप्ने गर्दछन्। विद्यार्थी भाइ बहिनीहरू, यस्ता भाषिक टुक्राहरू जसलाई हामीले उपसर्ग भन्यौं, अगाडि जोडिने भाषिक टुक्रा, शब्दको अगाडि जोडिने भाषिक टुक्रालाई उपसर्ग भनिन्छ। यस्ता उपसर्गहरूको आफ्नै अर्थ हुँदैन, तर जब यिनीहरू शब्दमा जोडिन्छन्, आधार पदमा जोडिन्छन्, ती आधार पदमा जोडिसकेपछि नयाँ बन्ने शब्दले चाहिँ
पुरानो आधार पदमा कहिलेकाहीँ अर्थमा समानता राख्छ, समान अर्थ आउने बन्छ, कहिले अर्थमा भिन्नता ल्याउँछ, कहिले विशेषता थप्ने गर्दछ। जस्तो ज्ञान आधार पदमा अज्ञान थप्दा अर्थमा परिवर्तन भयो। वृष्टि आधार पदमा अति भन्ने उपसर्ग थप्दा अतिवृष्टि भयो। विशेषता अथवा विशेषण अतिवृष्टि, धेरै पानी परेको विशेषण युक्त शब्द बन्यो। अभिरुचि, रुचिमा अभि थप्दाखेरि अभिरुचि आयो, यसले थप रुचि भएको अर्थमा परिवर्तन नभएको विशिष्टता थपेको अर्थ छ। ज्ञानमा बी उपसर्ग थप्दा विज्ञान भयो, जसले अर्थमा विशेषता थपेको हामी पाउँछौं। यसरी नेपाली भाषामा रहेका उपसर्गहरूले जब हामी आधार पदमा जोड्छौं त्यसपछि यिनीहरूले मूल शब्दको अर्थमा समानता, परिवर्तन, विशिष्टता थप्ने काम गर्दछन्। विद्यार्थी भाइ बहिनी, आउनुहोस् नेपाली भाषामा प्रचलित रहेका केही उपसर्गहरू रहेका छन्। ती उपसर्गहरूको शब्द निर्माणमा यहाँहरूले व्याकरणको सहायता लिएर, शिक्षकहरूको सहायता लिएर यो सहजीकरण सामग्रीलाई सहयोगी सामग्रीका रूपमा लिएर यो शब्द निर्माण गर्नुभयो भने तपाईहरुको शब्द निर्माण क्षमता र शब्द ज्ञान क्षमता विकास हुन्छ। नेपाली भाषामा प्रचलित केही उपसर्गहरू अ, अति, अधि, अन, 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 अनु, अप, औवी, अव, ता, उत, उद, उप, कु, गैर, दुर, दुस, न, नि, निर, निस, परा, परि, प्रति, प्रति, बद, बी, वी, बी, बे, स, सम, सह, सु, हर जस्ता उपसर्गहरू प्रचलित भएका छन् विद्यार्थी भाइ बहिनीहरू। त्यसैगरी अन्य आगन्तुक उपसर्ग पनि छन्। कम, गैर, ना, ला, सर, सब, भाइस, हर, ट्रान्स, टेली अनि केही तद्भव उपसर्गहरू पनि छन्। अ, अन, औ, कु, बे, बी, बै, सस, उन, उनन जस्ता उपसर्गहरू रहेका छन् विद्यार्थी भाइ बहिनीहरू। अब जस्तो केही उपसर्ग लगाएर शब्द निर्माणका उदाहरणहरू हेरौं। अबाट अज्ञान बनाउन सक्छौं, अ प्लस ज्ञान। अ प्लस चार भयो भने अचार बन्न सक्छ। अ प्लस ज्ञात अज्ञात। त्यसैगरी अबाट धेरै हामी शब्द निर्माण गर्न सक्छौं। अबाट अभाव, अबाट अक्षम, अ प्लस क्षम, अतिसार, अतिवृष्टि, अतिवादी, अतिरिक्त, यस्तै अधिकार, अधिनायक, अधिराज्य, अध्याय, अधि प्लस आय भएर अध्याय, अधि प्लस अक्ष भयो भने अध्यक्ष, अधि प्लस मूल्यान भयो भने अधिमूल्यान, अधि प्लस करण अधिकरण, ई अधि प्लस कृत भयो भने अधिकृत उपसर्गबाट। यसैगरी विद्यार्थी भाइ बहिनीहरूले अनबाट अन प्लस पढ, अन प्लस मेल, अन प्लस आदर अनादर, अन प्लस अक्षर अनक्षर, अन प्लस आदि भयो भने अनादि, अन प्लस अर्थ अनर्थ, अन प्लस विज्ञ अनविज्ञ यसरी बनाउन सक्नुहुन्छ भने खुट्टा काटिएको अन पनि छ। अन प्लस अन्त अनन्त, अन प्लस आवरण अनावरण, अन प्लस उत्तरित अनुत्तरित, अन प्लस इच्छा अनिच्छा, अन प्लस उचित अनुचित यसरी हामी उपसर्ग लगाएर शब्द निर्माण गर्न सक्छौं। अनु, अनुहार, अनुसार, अनुसरण, अनुकरण, अनुभव। त्यस्तै अप, अपबाट हामी अपवाद, अपमान, अप प्लस इच्छा भयो भने अपेक्षा बनाउन सक्छौं। अपमृत्यु, अपव्यय, अपहरण, अपकृति, अपशकुन, अपव्याख्या, अपसोच, अपभ्रंश,
अपचलन, अपजस आदि बनाउन सक्छौं। अभिबाट अभिमान, अभिनय, अभिशाप, अभिज्ञान, अभियोग, अभियुक्त, अभिनय जस्ता शब्दहरूको निर्माण गर्न सक्छौं भने अबबाट अवनति, अवशेष, अवतरण, अवगुण, अवज्ञा, अवगत, अवजस, अवसर, अवतार जस्ता शब्दहरू निर्माण गर्न सक्छौं। विद्यार्थी भाइ बहिनीहरू, प्रत्येक उपसर्ग यहाँ दिएका स्लाइडमा दिएका उपसर्गहरू लगाएर यहाँहरूले शब्द निर्माणको प्रयत्न गर्नुहोला। यस्ता शब्दहरू यहाँहरू थाहा पाउनु। शब्द निर्माणमा उपसर्ग लगाएर शब्द निर्माण गर्दा उपसर्ग शब्दको अघिल्तिर जोडिन्छ, नम्बर 1 कुरा। नम्बर 2, उपसर्ग जोडिने शब्दको आफै स्वतन्त्र अर्थ हुन्छ। या त्यो नामपद हुन सक्छ, विशेषण पद हुन सक्छ, अव्यय हुन सक्छ, क्रियापद हुन सक्छ, जे भए पनि उसको अर्थ आउनुपर्छ, स्वतन्त्र रूपमा वाक्यमा प्रयोग गर्न सक्ने हुनुपर्छ। यसरी यहाँहरूले व्याकरण किताबमा यहाँहरूलाई सिफारिस गरिएको व्याकरण किताबमा दिएका अभ्यासहरूका आधारमा अनि यहाँहरूले विभिन्न चाहिँ अभ्यासका सेटहरू माध्यमिक शिक्षा परीक्षालाई आधार मानेर त्यसको चाहिँ विशिष्टीकरण तालिकालाई आधार मानेर निर्माण गरिएका सेटहरू छन्। त्यो सेटमा उल्लेख गरिएका शब्द निर्माण सम्बन्धी अभ्यासहरू गरेर आफ्नो विषय शिक्षकलाई देखाउन हुन, कुनै समस्या भए आफ्ना दाजु दिदी बहिनीहरूसँग आदान प्रदान गर्न हुन आग्रह गर्न चाहन्छु र गृहकार्यको रूपमा गर्नलाई पनि म आग्रह गर्न चाहन्छु। अब यहाँहरूले आगन्तुक उपसर्ग हेर्नुहुन्छ, जस्तो त्यहाँनिर आगन्तुक उपसर्गमा कम छ, गैर कानुनी, कमजोर, हैन, नालायक, लाचार जस्ता शब्दहरू हामी बनाउन सक्छौं। त्यसैगरी अब यी आगन्तुक उपशब्दहरू भए भने तद्भव उपसर्गबाट अनमेल, अज्ञात, अपढ, अबुझ, अयोग्य जस्ता शब्दहरू हामी बनाउन सक्छौं। कुविचार, कुकर्म, कुबाटो, कुमार्ग, कुमत्ती जस्ता शब्दहरू हामी बनाउन सक्छौं। जस्तो 49, 49, 29, 79, 99 जस्ता शब्दहरू बनाउन सक्छौं। टेलीबाट टेलिभिजन, टेलिकास्ट, टेली श्रृंखला, ट्रान्सबाट हामी बनाउन सक्छौं ट्रान्सपोर्ट, ट्रान्सफर, ट्रान्समिटर, ट्रान्सक्रिप्ट बनाउन सक्छौं। लाबाट लाचार बनाउन सक्छौं, लापरवाह बनाउन सक्छौं। लावारिस जुन चाहिँ हामी हिन्दी भाषाबाट लिन्छौं, लिएको शब्द हो, त्यस्ता आगन्तुक लावारिस बनाउन सक्छौं। त्यस्तै गरी सरबाट सरकार बनाउन सक्छौं, सरजमिन बनाउन सक्छौं, सरदार बनाउन सक्छौं। सबबाट सब ओभरसियर, सब कमिटी, सब इन्स्पेक्टर, सबसे ज्यादा, हैन, सब स्टेशन, यस्ता चाहिँ हामी शब्दहरू निर्माण गर्न सक्छौं र भाइ बहिनीहरूले प्रयत्न गर्नुहोला। अब प्रत्ययबाट शब्द निर्माण प्रक्रियामा म विद्यार्थी भाइ बहिनीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, अघि नै पनि प्रत्यय भनेको पछाडि जोडिने सर्ग भनेर देख्न सक्नुहुन्छ। केही दृष्टान्तहरू हेरौं। यहाँ लिखत भन्ने एउटा नामपद छ, यसको चाहिँ लेख धातुमा अत प्रत्यय लागेर बनेको छ। चटनी भन्ने अर्को शब्द छ जसको निर्माण चाट प्लस अनि भएर बनेको छ, यो पनि नामपद हो। खटन, खट प्लस अन, खटन। गग्रेटो, गाग्रो प्लस एटो। ढलान, ढाल प्लस आन, तनाव, तान प्लस आव, तनाव। यसरी निर्माण प्रक्रिया समेत देखाइएको छ। यहाँ निर्माण प्रक्रिया हेर्दा विद्यार्थी भाइ बहिनीहरूले तपाईहरुले देख्नुभयो, धातुको पछिल्तिर, कतिपय नामको पछिल्तिर प्रत्ययहरू जोडिएको छ, भाषिक टुक्राहरू जोडिएको छ। हो,
यसरी मूल शब्द, धातु वा व्युत्पन्न शब्दको पछिल्तिर जोडिने भाषिक टुक्रालाई प्रत्यय भनिन्छ। यस्ता भाषिक टुक्राहरूको पनि आफ्नै स्वतन्त्र अर्थ छैन। अर्थात् प्रत्ययलाई हामी यसरी परिभाषित गरौँ, आफ्नै स्वतन्त्र अर्थ नभएको मूल शब्द, धातु, नाम, क्रियापद, विशेषण आदिको पछाडि जोडिने भाषिक टुक्रालाई प्रत्यय भनिन्छ। यो चाहिँ पछिल्तिर जोडिन्छ भाइ बहिनीहरू। यस्ता भाषिक टुक्राहरूले मूल शब्दको अथवा आधार पदको अर्थमा कहिलेकाहीँ समानता ल्याउँछन्, कहिलेकाहीँ चाहिँ भिन्नता ल्याउँछन्, कहिलेकाहीँ विशेषता थप्छन्, हैन, विशेषण पनि थपिदिन्छन्। यस्तो किसिमको हुन्छ। र भाषिक टुक्रा जोडिने आधार पदहरूलाई प्रकृति पनि भन्ने गरिन्छ। कहिलेकाहीँ विद्यार्थी भाइ बहिनीहरू तपाईहरुले प्रकृति प्रत्यय छुट्याउनुस् भनेका अभ्यासहरू पनि देख्न सक्नुहुन्छ। त्यतिखेर तपाईहरु दङ्ग पर्नुहुन्छ। आधार शब्द छुट्याउनुस् भन्नु भने बरु सजिलैसँग छुट्याउन सक्नु होला। प्रकृति र प्रत्यय छुट्याउनुस्, ओहो, प्रकृति र उपसर्ग वा प्रत्यय छुट्याउनुस्। प्रकृति भने के हो कहिले पढ्या छैन, अलमल आउन सक्छ। त्यसैले शब्द निर्माणको क्रममा रहेका आधार शब्दहरू जसको अघिल्तिर पनि प्रत्यय उपसर्ग लागेका हुन सक्छन्, पछाडि चाहिँ प्रत्यय पनि जोडिया हुन सक्छन्, त्यस्ता आधार पदहरूलाई प्रकृति भनिन्छ। जस्तै उदाहरणका लागि घरेलु शब्द घर प्लस एलु, नाम पदमा एलु प्रत्यय लाग्दा विशेषण बनेको छ। लेख धातुमा अ प्रत्यय लाग्दा लेखक बन्यो, नाम शब्द बन्यो। लेख धातुमा एर लाग्दा लेखेर क्रिया विशेषण बन्यो। अघि प्लस तिर जोडियो भने अघिल्तिर अव्यय शब्द भयो, यो क्रिया विशेषण शब्द भयो। सुत धातुमा आहा प्रत्यय जोड्दा सुताहा भयो, विशेषण शब्द हो। यसरी प्राय प्रत्ययहरू धातु वा मूल शब्द, मूल वा व्युत्पन्न शब्दका पछाडि जोडिन्छन्। यही पछाडि जोडिने भएको हुनाले यसलाई परसर्ग पनि भनिन्छ। संस्कृतमा चाहिँ प्रत्ययलाई परसर्ग भनिन्छ। मैले अघि नै भने नेपाली व्याकरण, नेपाली भाषाको मातृभाषा जननी भाषा संस्कृत भाषा हो। संस्कृत भाषा र व्याकरणका नियमहरू नेपाली भाषा र व्याकरणका नियमहरूमा आयातित छन्, प्रयोग गरेका छन्, त्यसैमा आधारित रहेका छन्। र प्रत्ययलाई परसर्ग भन्ने गरिन्छ। पछाडिपट्टि जोडिने भएको हुनाले परसर्ग भनिन्छ। मैले धेरै विद्यार्थीहरूको शब्द निर्माण प्रक्रिया हेरेको छु। हेर्दा धेरै विद्यार्थी भाइ बहिनीहरूलाई प्रत्यय र उपसर्गमा कन्फ्युज रहेको छ। यसको मतलब उहाँहरूको अवधारणा विकास हुन सकेका छैन। एकदमै सजिलो छ विद्यार्थी भाइ बहिनीहरू। अगाडि भाषिक टुक्रा जोडियो उपसर्ग हुन्छ। उपसर्ग भन्ने बित्तिकै यहाँहरूले आधार पदको अगाडिपट्टि जोड्नु पर्छ भन्ने बुझ्नुपर्छ। र प्रत्यय भन्ने बित्तिकै पछाडिपट्टि जोडिने भन्नुपर्छ। यहाँ विद्यालयका नामहरू भन्नु हुँदैन, विद्यार्थीका नामहरू भन्नु हुँदैन। मेरो अनुभव, मेरो शिक्षण सेवा लामो अनुभवका क्रममा मैले धेरै विद्यार्थी भाइ बहिनीहरूको गृह कार्य परीक्षण गर्दा, कपीहरू परीक्षण गर्दा उपसर्ग र प्रत्ययमा धेरै ठूलो चाहिँ भ्रम रहेको, अवधारणा विकास नभएको पाएको छु। विद्यार्थी भाइ बहिनीहरू, यहाँले विभिन्न प्रकाशनका नेपाली व्याकरणहरू पढ्नुभयो भने, नेपाली व्याकरणलाई अतिरिक्त शिक्षण सामग्रीका रूपमा पढ्नुभयो भने, अभ्यासहरू गर्नुभयो भने, शिक्षकहरूसँग छलफल गर्नुभयो भने, यसलाई बोझका रूपमा यस्ता क्रियाकलापहरूलाई लिनु भएन र तपाईहरुले आफ्नो मस्तिष्कलाई आफ्नो नियमित कर्मका रूपमा यस्ता अभ्यासहरू गर्नुभयो भने यो अवधारणा आफै विकास भएर आउँछ। विद्यार्थी भाइ बहिनीहरूलाई पढ्नुस् भन्नुभन्दा पनि अगाडि म बालकृष्ण सम आदि हाम्रो चाहिँ नाट्य सम्राट बालकृष्ण समले लेख्नु भएको एउटा कवितांशको उद्धरण गर्न चाहन्छु। सहु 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 बाबु सहनै नसके पनि। मैले यसलाई प्यारोडी बनाएर विद्यार्थी भाइ बहिनीहरूलाई आग्रह गरे, पढ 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 बाबु, नानी पढ्नै नसके पनि पढ, मेहनत गर। प्र्याक्टिस मेक्स अ म्यान पर्फेक्ट
व्यासले मानिसलाई पूर्ण गराउँछ। गर गर गरिरहु गर्नै नसके पनि, अनि आउँछ अवधारणा विकास हुन्छ। आफ्नो गर्नै पर्ने कर्मका रूपमा यसलाई लिइयो भने सजिलो हुन्छ। शब्द निर्माण प्रक्रियाको बारेमा तपाईहरुलाई थाहा नहुन सक्छ, तर यस्ता शब्दहरू, निर्मित भएका शब्दहरू, बनोट भएका शब्दहरू, प्रत्यय लागेर बनेका शब्दहरू, उपसर्ग लागेर बनेका शब्दहरू जीवनमा कति धेरै प्रयोग गरेर आउनुभयो। तपाईहरुको दैनिक जीवनमा यस्ता धेरै शब्दहरू प्रयोग भइरहेका छन्। मात्रै प्रक्रियाको बारेमा हामीलाई जानकारी नभएको, अब यो उपसर्ग र प्रत्यय द्वारा शब्द निर्माण प्रक्रिया पढ्दा चाहिँ शब्द कसरी बनेका हुँदा रहेछन्, शब्दको बनोट प्रक्रिया के रहेछ भनेर विद्यार्थी भाइ बहिनीहरूले थाहा पाउनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, प्रत्यय नेपाली व्याकरणमा प्रयोग हुने भाषिक टुक्रा, प्रत्ययको पछाडि शब्दको आधार पदको पछिल्तिर जोडिने भाषिक टुक्रा प्रत्ययलाई यसको चाहिँ प्रकृति अनुसार दुई प्रकारले विभाजन गर्न सकिन्छ। एउटा कृत प्रत्यय, अर्को तद्धित प्रत्यय। विद्यार्थी भाइ बहिनीहरू, यहाँ तपाईहरुले कृत प्रत्ययको परिचय म गराउन चाहन्छु। कृत प्रत्ययको केही उदाहरणहरू हेर्नु होला। चरण शब्द चर प्लस अन भएर चरण बनेको छ। चर प्लस अन भएर चरण बनेको छ। त्यसैगरी रटन्त शब्दको निर्माण रट धातुमा अन्त प्रत्यय लगाएर जोडी बनेको छ भने भएको छ भने खटन शब्दमा खट धातुमा अन प्रत्यय, छर्रा शब्दको निर्माण छर धातुमा आ, बोलैया बोल प्लस ऐया, कमैयामा कमाउ प्लस ऐया, लागिमा लाग प्लस ई। यसरी चाहिँ हामी बनोट देख्न सक्छौं। पछाडि भाषिक टुक्राहरू जोडिएको देख्न सक्छौं। अब कृत प्रत्यय भन्नाले के रहेछ भने धातुका पछिल्तिर जोडिने प्रत्ययलाई कृत प्रत्यय भनिन्छ। नेपाली व्याकरणले केलाई धातु भनेर परिभाषित गरेको छ, यो क्रियापद खण्डमा विद्यार्थी भाइ बहिनीहरूले पढ्नु भएको छ। धातुमा कृत जोडिएर कृत प्रत्यय जोडेर बनेका शब्दहरूलाई कृदन्त शब्द भनिन्छ। यसरी बनेका कृत प्रत्यय जोडेर नाम बन्छ, विशेषण बनाउन सक्छौं हामी, अव्यय पनि बनाउन सक्छौं। तीनै प्रत्ययहरूले कतिपय सन्दर्भमा कृत प्रत्ययको काम गर्दछन् भने कतिपय सन्दर्भमा तद्धित प्रत्ययको काम गर्दछन्। मात्रै कुरा विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले सिक्नुपर्ने भोलि पर्सि परीक्षामा कुन प्रत्यय जोड्नु पर्यो, जात के हो सोधिदैन। तपाईहरुले निर्माण गर्न सक्नु भयो कि सक्नु भएन मात्रै कुरा हेरिन्छ। तर अहिले चाहिँ तपाईहरुले प्रत्ययका किसिम पनि पढ्नुस्। कृत प्रत्यय र तद्धित प्रत्यय। कृत प्रत्यय धातुको पछिल्तिर जोडिने भाषिक टुक्रा, यति जान्नुस्। अब हेर्नुस्, यहाँ उदाहरणका लागि जा धातु मूल धातु हो, यो अप जोडेर जावत, लड प्लस अन्त लडन्त नाम बनो, फाट प्लस आहा फटाहा विशेषण बनो, खप प्लस आलु खपालु विशेषण बनो, लेख प्लस एर लेखेर क्रिया विशेषण बनो, पढ प्लस एर पढ प्लस दै पढेर पढ्दै, पढ प्लस एको पढेको क्रिया विशेषण बनो, गा धातुमा ना प्रत्यय जोडेर गाना बनो नाम बनो। हो, यस्ता शब्दहरू छन्। अब केही कृत प्रत्ययहरू केबाट चाहिँ आउनुस् विद्यार्थी भाइ बहिनीहरू, कुन कुन कृत प्रत्ययले नाम बनाउँछन्, विशेषण बनाउँछन्, यो पनि अलिकति छलफल गरौँ। अत अन अनि अन्त आ, आई आई, आशा आना आनी आरो आरी, आवट ई उवा ओट ओ, औरी औरो नु ना ने जस्ता प्रत्ययहरू कृत प्रत्ययबाट नाम शब्द बन्छन्। यो नाम बन्ने अवस्था हो, कृत प्रत्ययबाट नाम बन्ने अवस्था। यसरी बन्छ विशेषण विद्यार्थी भाइ बहिनीहरू। अनि अर्को अक्कड, अन्ते आहा, याहा, आलु आलो इलो उवा ने एको, आ अन्त अन्ते ऐया अन्ता तो दोबाट यी प्रत्ययहरू लागे भने विशेषण शब्द बन्छ।
जस्तो उवाबाट नाम पनि बन्दो रहेछ, विशेषण पनि बन्दो रहेछ। अब यसलाई चाहिँ कुन अवस्थामा नाम बन्छ, कुन अवस्थामा विशेषण बन्छ भन्ने कुरा विद्यार्थी भाइ बहिनीहरूले थाहा पाउनु पर्ने हुन्छ। जस्तो नाम बन्ने अवस्था भुट प्लस उवा भुटुवा, यो चाहिँ नाम बन्यो। सर प्लस उवा सरुवा, नाम बन्यो। पाक प्लस उवा पकुवा, नाम बन्यो। सेक प्लस उवा सेकुवा, सेकुवाको नाम सुन्ने बित्तिकै विद्यार्थी भाइ बहिनीहरूको जिब्रो रसाएर आयो होला। बुन प्लस उवा बुनुवा, यो नाम बन्यो भने अब विशेषण बन्ने अवस्था त्यही उवा लाग्दाखेरि विशेषण कसरी हुन्छ? ढाँट प्लस उवा ढटुवा, डुल प्लस उवा डुलुवा, मिच प्लस उवा मिचुवा, चाख प्लस उवा चखुवा चाख्दै हिँड्ने, हार प्लस उवा हरुवा हारेको मान्छे, छेर प्लस उवा छेरुवा डरपोक मान्छे, भाँड प्लस उवा भणुवा भाँड्दै हिँड्ने मान्छे, यसरी बनाउन सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। अब त्यस्तै इ एर न ता दा तै दै ए उन्जिल इन्जिल आदि कृत प्रत्यय लाग्यो भने अव्यय वा क्रिया विशेषण शब्दहरू बन्दछन्। जस्तै इ खाई पढी लेखी देखी एर खाएर गएर न पढ्न लेख्न ता दा हैन लेख्दा पढ्दा लेख्दै पढ्दै ए देखे उन्जेल यतिन्जेल खाउन्जेल बसुन्जेल आइन्जेल यीबाट चाहिँ अव्यय शब्दहरू बन्छन् भने अक अक अन अनिए आ इका इत इ त तव्यता ति य उक न आदि चाहिँ कृत तत्सम प्रत्ययहरू हुन्। यी चाहिँ तत्सम शब्दमा लागेका प्रत्यय हुन्, संस्कृत भाषाबाट आएका यी कृत प्रत्यय हुन्। जस्तो गई प्लस अक भएपछि गायक भयो। भुजमा अन धातु लाग्यो भने ऊ प्रत्यय लाग्दा भोजन भयो। ईश धातुमा आ प्रत्यय लाग्दा इच्छा हुन्छ। विद्यार्थी भाइ बहिनीहरू यहाँहरूले यसरी यो कृत प्रत्ययसँग सम्बन्धित अभ्यासहरू पनि हेर्नु होला। शब्द निर्माणको प्रक्रियामा जोड दिनु होला। तद्धित प्रत्यय यही उदाहरणहरू आउनुस् विद्यार्थी भाइ बहिनीहरू। अब हामी तद्धित प्रत्ययको परिचयको विषयमा छलफल गरौँ। केही विद्यार्थी भाइ बहिनीहरूलाई यो सामग्री हेरिरहँदा सुनिरहँदा अलिकति यो कृत प्रत्यय तद्धित प्रत्ययका विषयमा छलफल गरिरहँदाखेरि अलिकति बोझ पनि महसुस गर्नुभएको हुन सक्छ। या तपाईहरूले नियमित नेपाली विषयको कक्षा छोड्नु भएको छ या त व्याकरणलाई ध्यान दिएर पढ्नु भएको छैन, त्यसैले तपाईहरूलाई पट्यार लाग्दो अवस्था सिर्जना भएको हो। यदि तपाईले नियमित नेपाली विषयको कक्षा र व्याकरण शिक्षणलाई अनि व्याकरण पाठ्यपुस्तक व्याकरणका सामग्रीहरूलाई व्याकरणलाई अतिरिक्त सामग्रीको रूपमा अध्ययन गर्नु भएको भए अभ्यास गर्नु भएको भए यो असाध्यै रमाइलो कक्षा हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यहाँ म केही शब्दहरूको निर्माण प्रक्रिया देखाउँछु। त्यसरी त्यो प्लस अरि भएर बनेको छ। कर्जा कर्ज प्लस आ भएको छ। रजाई राज प्लस आई भएर भएको छ। गफाडी गफ प्लस आडी भएर भएको छ। मुहान मुह प्लस आन भएको छ। दंगाली दाङ प्लस आली भएको छ। धारिलो धारा प्लस इलो भएको छ। यहाँ पनि तपाईहरुले देख्नु भएको छ यी पछाडी नै जोडिएका भाषिक टुक्राहरू हुन्। तर अघिको कृत प्रत्यय भन्दा तद्धित प्रत्ययको फरक के रहेछ भने कृत प्रत्यय चाहिँ जम्मै धातुको अघिल्तिर पछिल्तिर लागेका थिए। अहिले तद्धित प्रत्यय चाहिँ यी चाहिँ शब्दका पछिल्तिर लागेका छन्। सर्वनामको पछिल्तिर त्यो विशेषणको पछिल्तिर लागेको छ। त्यो प्लस अरि त्यसरी क्रिया विशेषण बन्यो। कर्ज नाम पदको पछाडि कर्जमा आ लागेर कर्जा नाम पदै बनेको छ। राज नाम पदको अगाडि पछाडि लागेर आई लागेर नाम पद बनेको छ। रजाई बनेको छ। गफ नाम पद हो। आडी प्रत्यय लाग्दा गफाडी विशेषण बनेको छ।
यसरी पछिल्तिर लागेका छन्। आधार पदका पछिल्तिर जोडिने प्रत्ययलाई तद्धित प्रत्यय भनिन्छ। तद्धित प्रत्यय लागेर बनेका शब्दहरूलाई तद्धितान्त शब्द भनिन्छ। धातुमा तद्धित प्रत्यय जोडेर नाम बन्छ, विशेषण बन्छ, अव्यय शब्दहरूको निर्माण गर्न सकिन्छ भने अनि नाम, सर्वनाम, विशेषण तथा अव्यय शब्दमा प्राय तद्धित शब्द बनिन्छ। मूल धातु वा नाम, सर्वनाम, विशेषणमा तद्धित प्रत्यय जोडिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यस्ता आधार पदहरूलाई तद्धित प्रत्यय वा कृत प्रत्यय जोडिने आधार पदहरूलाई मैले अघि नै पनि भने, फेरि पनि दोहोऱ्याएर भन्छु, प्रकृति पनि भन्ने गरिन्छ। व्युत्पन्न शब्दको आधार पदलाई प्रकृति भनिदो रहेछ। अब यहाँ केही उदाहरण हेर्नु होला। या तद्धित प्रत्ययको पनि अघि जस्तै आ, आई, याई, आन, औतो, एरो, एटो, उआ, पन, लो, औरो, औरो, औली, ई, इआर, आली आदि तद्धित प्रत्ययबाट नाम शब्द बन्छन्। आबाट कर्जमा आ जोड्दा कर्जा यो नाम बनिहाल्यो। विद्यार्थी भाइ बहिनीहरूले तपाईहरुले पढिसक्नुभयो। अब त्यसै गरी आई, रोपाईको उदाहरण लिनु भएको छ। यही, बुढ्याई, आन, कटान, छटान, ढलान, औतो, औतो, खगौतो, खाग प्लस औतो, खगौतो, अनि एरो, घर प्लस एरी जोडियो भने घरेरी, घडेरी, एटो, गाग्रो प्लस एटो, गग्रेटो, गोडा प्लस एटो भयो भने गोडेटो, घोडा प्लस एटो भयो भने घोडेटो, उवा, यी धेरै चाहिँ प्रत्यय छन्। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले जस्तो हात प्लस आ हाता आफ्नो वरिपरि, अनि खाता प्लस आ खाता नामै भयो। नाल प्लस आ नाला, कुलो नाला, खोला नाला भन्छौँ हामी हैन, साता। त्यस्तै गरी धुर्त्याई, चतुर्याई, चतुर प्लस यही, पुरेत प्लस यही, पुरेत्याई, मुगल प्लस आन मुगलान, लिम्बू प्लस आन लिम्बुवान, रच प्लस आन रछान, जोड प्लस आन जोडान, आनको कुरा भयो। यस्ता धेरै शब्दहरू माजाली विशेषणमा बन्छ। यो थकाली विशेषण बन्छ। थाका प्लस आली भयो भने, त्यस्तै रसिया प्लस आली भयो भने रसियाली रसियामा बस्ने, मुग प्लस आली भयो भने मुगाली, ईर्ष्यालु, दयालु, सिपालु, मैतालु, माइती प्लस आलु भयो भने मैतालु हुन्छ। बैंस प्लस आलु बैंसालु, बिस प्लस बिख प्लस आलु बिसालु हुन्छ, बिखालु हुन्छ। खर्च प्लस आलु खर्चालु, झगडालु। विद्यार्थी भाइ बहिनीहरू, यसै गरी धेरै शब्दहरू यहाँहरूले निर्माण गर्न सक्नुहुन्छ। जस्तो नुनिलो, यो चाहिँ विशेषण शब्द बन्छ। अनि नाम शब्द बन्दाखेरि खाट प्लस या खटिया नाम बन्छ। थलिया नाम बन्छ। ढाक प्लस या ढकिया नाम बन्छ। हाट प्लस या हटिया, हाट बजार लाग्ने ठाउँ। अंश प्लस यार अंशियार, गुठियार, होशियार यो बन्छ भने, त्यस्तै गरी नाम बन्ने अन्य अवस्थाहरू पनि छन्, विशेषण बन्ने अवस्थाहरू पनि छन्। जस्तो अनादरमा राम प्लस ए भयो भने रामे, पाखो प्लस ए भयो भने पाखे, अनि गोरो प्लस ए भयो भने गोरे, हर्कमा ए जोडो भने हर्के, मोटोमा ए जोडो भने मोटे, विशेषण पनि बन्छ, अनादर पनि बन्छ। यसरी हामी शब्दहरू निर्माण गर्न सक्छौं। औरोको जस्तो विद्यार्थी भाइ बहिनीहरू, फूलमा औरो भयो भने फुलौरो, कुणो प्लस औरो भयो भने कुनो प्लस औरो भयो भने कुणौरो, कुनौरो हैन। त्यस्तै धुपौरो भयो, हामी बनाउन सक्छौं। अनि राति प्लस यौली भयो भने रत्यौली,
कलश प्लस यौली भयो भने कलशयौली। यसरी हामी धेरै शब्दहरू निर्माण गर्न सक्छौं। एरोको विद्यार्थी भाइ बहिनीहरू कट प्लस एरो भयो भने कटेरो, जसलाई गोठ भनिन्छ। दुध प्लस एरो दुधेरो, दुध दुहुने भाँडो, ढुङ्ग्रो पनि भन्ने गरिन्छ। पाखो प्लस एरो भएपछि पखेरो भनिन्छ। पानी प्लस एरो भयो भने पँधेरो हुन्छ। पात प्लस एरो पतेरो, एउटा एक किसिमको किरा, पातमा लाग्ने किरा। त्यस्तै गोजी प्लस एरो गोजेरो। खाग प्लस औतो खगौतो। अर्घ प्लस औतो अर्घौतो। यसो तिथि श्राद्धमा पितृहरूलाई पानी दिन प्रयोग गरिने सानो भाँडोलाई, तामाबाट निर्मित गरेको भाँडोलाई अर्घौतो भनिन्छ, जुन अर्घ दिन प्रयोग गरिन्छ। यसरी हामी तद्धित प्रकार लगाएर उपसर्ग बनाउन सक्छौं। धेरै शब्दहरू छन् विद्यार्थी भाइ बहिनीहरू, जस्तो आडी आली, आलु आलो, आहा याहा, इ इया, इया, एली औलो, कोलोले आदि लगाएर चाहिँ विशेषण शब्द बन्छन्। इया र इ लगाएर क्रिया विशेषण शब्द बनिन्छ। केही आगन्तुक प्रत्ययहरू छन्, वाल वाला, खेतीवाला, दारीवाल, हैन, धक्कुबाज, अनि पाइनदार, तागतदार, दानी, फिकदानी, थुकदानी, नामा, मन्जुरनामा, करारनामा, ची, खजान्ची, खजाना प्लस ची भएर खजान्ची, मसला प्लस ची भएर मसालची, तबला प्लस ची भयो भने तबलची, तबला बजाउने, तबला बाजक भन्ने बुझिन्छ। अनि केही स्त्रीलिङ्गी प्रत्ययहरू पनि छन् विद्यार्थी भाइ बहिनीहरू। नेपाली भाषामा हाम्रा शब्दहरूमा स्त्रीलिङ्गी प्रत्ययहरू पनि परिचित यो प्रयोगमा रहेका छन्। नि, सन्नानी, हैन, कर्किनी, केटी। केही तत्सम तद्धित प्रत्ययहरू छन्, आलु, इक, इत, इम, हैन, जस्तो इक, समाज प्लस इक भयो भने सामाजिक। इत, लेख प्लस इत लिखित। गरिमा, इन, इय, इक, क, त, ता, तो, कवित्व, कृतित्व, व्यक्तित्व। तम, मय, जस्तो जादुमय। मान, वान, य, सौन्दर्य, सुन्दर प्लस य। इका, इष्ट, बल प्लस इष्ट भयो भने बलिष्ठ होला। यसरी धेरै शब्दहरू क्रमशः क्रममा स जोड्यो भने क्रमशः यो पनि तत्सम शब्द बन्छ। यसरी बनाउन सकिन्छ। अत विद्यार्थी भाइ बहिनीहरू, यहाँलाई आजको सहजीकरण मार्फत मैले शब्द निर्माण प्रक्रियामा अत्यन्तै प्रचलनमा रहेका उपसर्ग र प्रत्ययद्वारा निर्मित शब्दहरूको केही उदाहरणहरूले बुझाउने प्रयत्न गरे र उपसर्ग तथा नेपाली भाषामा प्रचलनमा रहेका तत्समसँग अनि आगन्तुक, तद्भव, उपसर्ग तथा प्रत्ययहरूको जानकारी गराए। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले पनि आफूसँग रहेका व्याकरण किताबसँग सम्बन्धित रहेका पाठ्यपुस्तकमा निर्दिष्ट भएका अभ्यासहरू अनि जुन सन्दर्भ सामग्रीका रूपमा प्रयोग गर्नुभएका 10 सेटदेखि लिएर धेरै अभ्यास पुस्तकहरू, पुस्तिकाहरू रहेका होलान्। त्यसमा केन्द्रित रहेर यी अभ्यासहरू गर्न हुन आग्रह गर्न चाहन्छु। र यो सामग्री मैले नेपाली भाषामा प्रकाशित विभिन्न व्याकरणहरू, विद्यार्थी प्रकाशन, एशिया प्रकाशन, त्यसैगरी भुँडी पुराण प्रकाशन, काष्ठमण्ड प्रकाशन लगायतका धेरैवटा प्रकाशनका चाहिँ व्याकरण किताबहरूलाई आधार मानेर तयार गरेको छु। शब्द निर्माण खण्डको प्रत्यय र उपसर्ग खण्डमा केन्द्रित रहेर यहाँहरूको कुनै जिज्ञासा रहे, समस्या रहे, अज्ञानता रहे अथवा अस्पष्टताहरू रहे भने कमेन्ट बक्समा यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। आफ्नो समस्या उल्लेख गर्नुहोला, मैले समाधानको निम्ति प्रयत्न पनि गर्नेछु। यो सहजीकरण सामग्री विद्यार्थी भाइ बहिनीहरूका लागि निर्मित भएको सामग्री हो र बढीभन्दा बढी विद्यार्थी भाइ बहिनीहरूले यो सामग्रीबाट लाभ लिने, यसलाई उपयोग बनाएर आफ्नो शब्द निर्माण प्रक्रिया सम्बन्धी ज्ञान र चेतनालाई फराकिलो बनाउने अवसर प्राप्त गरून् भन्ने उद्देश्य राखेको छु र अनुरोध गर्न चाहन्छु।
यसलाई चाहिँ लाइक गर्न, शेयर गर्न, सब्स्क्राइब गर्न अनुरोध पनि गर्न चाहन्छु। यो सामग्री विद्यार्थी भाइ-बहिनीहरूले, यो सिकाइ सहजीकरण सामग्री विद्यार्थी भाइ-बहिनीहरूले मेरो फेसबुक वाल मार्फत, म कार्यरत रहेको विद्यालय आजाद माध्यमिक विद्यालयको फेसबुक पेज, पाँचखाल नगरपालिकाको नगर शिक्षा शाखाको फेसबुक पेज अनि त्यसैगरी युट्युबमा गएर नेपाली लर्न भन्ने च्यानल मार्फत प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुको जहाँ हुनुहुन्छ स्वस्थ रहनुस्, मस्त रहनुस्, व्यस्त रहनुस्। आजको दिन सुख र सन्तोषपूर्ण बितोस् भन्ने शुभकामना सहित बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।